रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। सबैजना भक्तजनमा शुभाभियानी। म आज फेरि पनि यो मेरो फेसबुक च्यानल मार्फत युट्युब च्यानल मार्फत आज श्रीमद् भागवतको महत्त्व र श्रीमद् भागवतको उद्देश्यको बारेमा चर्चा गर्न गइरहेको छु। हिजो मैले हजुरको सामु दर्शन कति प्रकारका हुन्छन् र तिनीहरूको व्याख्यासहित श्रवण गराएको थिएँ भने आज हिजो मैले श्रीमद् भागवतले जीवनको सरलतम साधन कस्तो त एउटा नयाँ बाटो देखाएको छ भनेर भनेको थिएँ र आज त्यही सन्दर्भमा चर्चा गर्न गइरहेको छु। लाइक शेयर र सब्स्क्राइब अवश्य गर्नुहोला र सबैजनाले श्रवण गरिदिनु होला। श्रीमद् भागवतमा एउटा नयाँ बाटो देखाइएको छ। हामी घरबार काम धन्दा छोड्न सक्दैनौँ भन्नेहरूलाई भागवत शास्त्र भन्दछ कि निराश हुनु पर्दैन। सबै कुरा छोडेर जङ्गलमा जाने आवश्यकता छैन। केवल जङ्गलमा जानले मात्र आनन्द पाइन्छ भन्ने कुरा होइन। जीव जब सबै प्रकारका प्रवृत्ति छोडेर निवृत्तिमा बस्दछ त्यस बेलामा पनि मनमा प्रवृत्तिको विचार आउँदछ। श्रीमद् भागवत शास्त्रको आदर्श दिव्य छ। गोपिनीहरूले घर छोडेनन्। गोपीहरूले घरको काम गरिरहन्थे। तिनीहरूले स्वधर्मको त्याग गरेनन्। तिनीहरू वनमा गएनन् र तिनीहरूले श्रीकृष्ण भगवानलाई प्राप्त गर्न सकेका थिए। तर पनि श्रीमद् भागवत शास्त्रले यस्तो बाटो देखाउँछ कि योगीहरूले जुन आनन्द समाधिमा पाउँछन् त्यही आनन्द तपाईँहरू घर बसी बसी पाउन सक्नुहुन्छ। तर तपाईँहरूको प्रत्येक व्यवहार भक्तिमय भएको हुनुपर्दछ। गोपीहरूको प्रत्येक व्यवहार भक्तिमय बन्न गएको थियो। घरमा बसेर पनि श्रीकृष्ण भगवानको दर्शन हुन सक्छ। गोपीहरूका घरमा मात्र परमात्माको दर्शन भएको छ। गोपिनीहरू यही सम्झिन्थे र भन्थे कि जहाँ हामी जान्छौँ हाम्रा श्रीकृष्ण पनि साथमै हुनुहुन्छ। ब्रजमा यस्ता गोपिनीहरूको दर्शन गरेर उद्धवजीको आफ्नो ज्ञान गर्व घट्न गएको थियो। गोपिनीहरूको सत्सङ्गपछि उद्धवजी भन्न थाल्नु भएको थियो कि वन्दे नन्द ब्रजस्त्रीणाम् पादरेणुमवीक्षणसं तासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। नन्द बाबाको ब्रजमा बस्ने यी गोपिनीहरूको चरणलाई बारम्बार प्रणाम गर्दछु र त्यसलाई शिरमा चढाउँछु। यी गोपिनीहरू श्रीकृष्ण भगवानका लीला कथाहरूको सम्बन्धमा जो गुणगान गरेका छन् तिनीहरूले यो लोक मात्र होइन तीनै लोकमा पवित्र पारिरहेका छन्। गोपिनीहरूले सबैमा श्रीकृष्ण भगवानलाई देखिरहेका छन्। उनीहरू भन्दछन् यो वृक्षमा, यो लतामा, यो फुलमा, यो फलमा सबैतिर मलाई मेरा प्रभु देखिनुहुन्छ। मेरा प्रभुको दर्शन हुन्छ। मेरा कृष्ण त मलाई छोडेर जानुहुन्न। गोपिनीहरूलाई घरमै परमात्माको साक्षात्कार भएको थियो। श्रीमद् भागवतमा भनिएको छ कि घरैमा बसी आफ्नो व्यवहार गरे तापनि परमात्मालाई प्राप्त गर्न सकिन्छ। घरमा बस्ने पाप लाग्दैन, तर घरलाई मनमा राख्नु ठुलो पाप हो। सबैले साधु हुने आवश्यकता छैन। यदि तपाईहरू सबैले साधु सन्यासी हुनुभयो भने, सन्यास लिनुभयो भने साधु सन्यासीहरूको स्वागत कसले गर्छ? सन्यासीहरूको उहाँहरूको सम्मान कसले गर्छ? गोपिनीहरूको प्रेम लक्षणा भक्ति यति दिव्य छ कि उनीहरूलाई घरमा बस्दा पनि प्रभुको प्राप्ति भएको छ। श्रीकृष्ण रूप बनेका छन्। यस प्रकार श्रीकृष्णमा जसको मन मिसिन जान्छ त्यो श्रीकृष्ण रूप भइहाल्छ। यस्तो अलौकिक भक्ति मार्गको भगवान व्यास नारायणले यस भागवत शास्त्रमा वर्णन गर्नुभएको छ र यसै भक्तिद्वारा परमात्माको साक्षात्कार हुनेछ भनेर वर्णन पनि गरिएको छ।
श्रीमद् भागवतले तपाईहरूको प्रत्येक व्यवहारलाई पनि भक्तिमय बनाइदिन्छ। भागवतले व्यवहार र परमात्माको समन्वय गराइदिन्छ। तपाईहरूलाई यसले घरमा त्यही आनन्द दिनेछ जो आनन्द योगीहरूले वनमा बसेर तपस्या गर्दा भोग्दछन्। योगीहरूले समाधिमा जस्तो आनन्द पाउँछन् त्यस्तै आनन्द गृहस्थलाई पनि प्राप्त हुन सकोस् भन्नका निमित्त भगवान व्यासजीले भागवत शास्त्रको रचना गर्नुभएको हो। संसारको विषय सुखहरूप्रति वैराग्य होस् र पुराणमा ध्यान जाओस्, यही श्रीमद् भागवतको कथाहरूको प्रमुख उद्देश्य हो। भागवत अर्थात् भगवानलाई भेट्न मिलाइदिने साधन हो। सन्तहरूको आश्रय लिने सन्त बन्दछ भने भागवतको आश्रय लिने स्वयं भगवान बन्दछ। भक्ति केवल मन्दिरहरूमा मात्र हुने होइन, तर जहाँ पनि बस्नुहोस् त्यहाँ भक्ति हुन सक्छ। यस भक्तिका निमित्त कुनै देश, स्थान या कालको समयको आवश्यकता पर्दैन। भक्ति 24 घण्टा गर्नुपर्दछ। भक्तिको काल भोगको समय यस्तो भनेर जसले भेद गर्दछ त्यसले भक्ति गर्नै सक्दैन। भक्ति अटुट गरिरहनुपर्छ र निरन्तर गरिरहनुपर्छ। 24 घण्टा सम्बन्ध भगवानसँग सम्बन्ध बनाइ राखियो भने सधैँ ध्यान गरौँ, सावधान हौँ, मायाका साथ सम्बन्ध हुन नजाओस्। जब वासुदेवजीले श्रीकृष्णलाई शिरमा राख्नुभयो तब उहाँको ब्रह्म सम्बन्ध भयो, जसले गर्दा हात गोडाका नेलहरू छिनिए। तर योग मायालाई लिएर जब फर्कनु भएको थियो फेरि बन्धनमा पर्नुभयो। वसुदेवजीको ब्रह्म सम्बन्ध भयो तर उहाँले यसलाई दिगो गराउन सक्नु भएन। ब्रह्म सम्बन्धलाई टिकाएर राख्नुपर्छ। ईश्वरको स्मरण छोड्नु हुँदैन। वैष्णव भक्त भगवानको साथ खेल्दछन्। जीव जो कामहरू सब ईश्वरका निमित्त गर्दछ तब त्यसको प्रत्येक क्रिया भक्ति बन्न जान्छ। भक्तिको विशेष सम्बन्ध मनका साथ छ र जसबाट भक्ति मनद्वारा हुँदैन त्यस्ताले तनबाट सेवा गर्नुपर्ने आवश्यकता छ। मानसिक सेवा सबैभन्दा श्रेष्ठ सेवा हो। साधु सन्त मानसिक सेवामा तन्मय रहन्छन्। यस्तो सेवा तन्मयमा भएको खण्डमा जीव आफूलाई कृतार्थ पार्छ। भक्ति मार्गका गुरु गोपिनीहरू मात्र हुन्। उनको आदर्शलाई मन र आँखाका सामुन्य राख्नुपर्दछ। ज्ञान मार्ग र योग मार्ग जुन ईश्वरको आनन्दको अनुभव हुन्छ त्यही आनन्दको अनुभव यस भक्तिद्वारा सहजै प्राप्त हुन्छ। ज्ञानी योगीहरूलाई जो ब्रह्मानन्द परम प्राप्त हुन जान्छ त्यही साधारण जीवात्मालाई पनि प्राप्त होस् भन्नका उद्देश्यले श्री व्यासजी महाराजले श्रीमद् भागवतको रचना गर्नुभएको हो। यसमा भगवानको स्वरूप वर्णन गरिएको छ। भगवान कस्ता हुनुहुन्छ भने तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। परमात्माको स्वरूप वर्णन गर्दै भनिएको छ कि तापत्रय विनाशाय, दुःख मनको धर्म हो, आत्माको होइन। मानिस दुःखमा ईश्वरको स्मरण गर्दछ जसबाट उसको परमात्मासित गहिरो सम्बन्ध हुन जान्छ र उसले परम आनन्द प्राप्त गर्दछ। जीवको स्वभाव राम्रो छैन। परमात्माको शरीर हुन सक्छ, कहिले नराम्रो पनि। कुर्मावतार, बराहावतार शरीर सुन्दर थिएन, तर ती परमात्माको स्वभाव सुन्दर, अतिशय सुन्दर छ। कर्म सुन्दर छ। अर्काको दुःखको दूर गर्ने स्वभाव नै परमात्माको हो। त्यसैले श्री भगवान वन्दनीय हुनुहुन्छ। आध्यात्मिक, आदि दैविक र आदि भौतिक त्रिदिवता ताप। दैहिक, दैविक, भौतिक ताप, तीनै प्रकारका तापलाई नाश गरिदिनु हुने श्री कृष्ण भगवानको हामी वन्दना गर्दछौँ। धेरै मानिसहरू सोध्दछन् कि वन्दना गर्नाले के लाभ हुन्छ। वन्दना गर्नाले ताप र पाप दुवै डढ्दछन्। श्री राधाकृष्णको वन्दनाले तिम्रा सबै ताप नष्ट हुनेछन्। तर वन्दना गर्दा एक्लै शरीरद्वारा होइन, मनबाट पनि गर्नुपर्दछ। अर्थात् राधाकृष्णको हृदयमा सम्झना गर उनीहरूलाई प्रेम साथ नमस्कार गर्नुपर्दछ। नमस्कारले प्रभुलाई बाँधिदिन्छ। दुःखमा जसले मद्दत गर्छ त्यो ईश्वर हो। सुखमा जसले साथ दिन्छ त्यो जीव हो।
ईश्वरले सदा दुःखमा मात्रै साथ दिनुहुन्छ, त्यसैले ईश्वर वन्दनीय हुनुहुन्छ। ईश्वरले जसलाई सहायता दिनुभएको छ उस दुःखमै सहायता दिनुभएको छ। 5 पाण्डव जबसम्म दुःखमा थिए त्यति बेला श्रीकृष्णले उनको मद्दत गर्नुभएको थियो, तर जब सिंहासनमा बसे तर श्रीकृष्ण भगवान पनि त्यहाँबाट हिँड्नुभयो। ईश्वर जसलाई पनि भेट्नुभयो उहाँलाई दुःखमा मात्रै भेट्नु भएको छ। सुखको साथी जीव र दुःखको साथी ईश्वर हो। यस कुरालाई सधैँ मनन गर्नुपर्दछ। मानिस धन पाउनका निमित्त जति प्रयत्न गर्छ, दुःख सहन गर्छ, त्यसभन्दा पनि धेरै कम प्रयत्न यदि ईश्वरका निमित्त गर्दछ भने ईश्वर अवश्य भेटिनुहुनेछ। कन्हैयालाई बोलाएर पनि गोपिनीहरूका घरमा जानुहुन्थ्यो। कन्हैया नबोलाए पनि गोपिनीहरूको घरमा जानुहुन्थ्यो। तर उहाँ मेरो घरमा किन आउनुहुन्न यस्तो विचार कहिले तिमीले गरेका छौ? कहिले हजुरहरूले गर्नुभएको छ? तपाईहरू पनि सबैजना निश्चय गर्नु कि म पनि यस्तो सत्कर्म गर्छु जसबाट श्रीकृष्ण भगवान मेरा घरमा आउनुहुनेछ। श्री भगवानका सामुन्ने हात जोड्नु, शिर निहुराउनु, यसको अर्थ के हो त भन्दा हात क्रिया शक्तिको प्रतीक हो। हात भनेको क्रिया शक्तिको प्रतीक हो। हात जोड्नुको अर्थ यो हो कि म यी हातहरूले सदा सत्कर्म गर्नेछु। र शिर निहुराउनुको अर्थ यो हो कि म आफ्नो बुद्धि र शक्तिलाई हे नाथ हजुरमा अर्पित गर्दछु। वन्दना गर्नुको अर्थ हो आफ्नो क्रिया शक्ति र बुद्धि शक्ति श्री भगवानलाई चढाउनु। श्री परमब्रह्म परमात्माको वन्दना गर्नाले पाप र तापको नाश हुन्छ। निर्भय हुने हो भने प्रेमले श्रीकृष्णको वन्दना गर्नुहोस्। हाम्रा भगवान दयाका सागर हुनुहुन्छ। केवल बाणी र शरीरद्वारा होइन, हृदयद्वारा पनि वन्दना गर्नुहोस्। हृदयबाट वन्दना गर्नाले श्री भगवानका साथ ब्रह्म सम्बन्ध हुन जान्छ। जहिले पनि घरबाट निस्किँदा श्री परमब्रह्म परमात्माको वन्दन गरेर मात्र निस्किनुहोस्। ईश्वर प्रेमले बाँधिनुहुन्छ। प्रेम दिन चाहनुहुन्छ, प्रेम लिन चाहनुहुन्छ। ईश्वरलाई यही सम्झिनुहुन्छ कि ईश्वर यो मेरो हो र मसँग भिक्षा मागिरहेको छ। वन्दना गर्नाले ईश्वरका साथ सम्बन्ध हुन जान्छ। यस जीवको स्वभाव यस्तो छ कि जो वन्दनासम्म पनि गर्दैन। घरभित्र पस्न साथ घरमा पत्नी छैन भने आफ्ना बालकसम्म सोद्धछ, बाबु तिम्रो आमा कता गइन्? तर यसको के आवश्यकता छ? तिनी बाहिर गएकी भए पनि तिमी बसेर राम नाम भन। बाहिरबाट घर फर्किएपछि त्यस बखतमा पनि ईश्वरको वन्दना गर। बाटामा हिँडिरहेको बेला पनि वन्दना गर। परमात्मा श्रीकृष्णलाई आरम्भमा वन्दना गर। जो जीवले प्रेम साथ परमात्मालाई प्रणाम गर्छ, परमात्मालाई वन्दना गर्छ भने ऊ माथि श्रीकृष्ण परमात्मा प्रसन्न हुनुहुन्छ। यस जीवले अरू केही नगरे पनि श्री परमात्मालाई बार बार वन्दना गर्दछ भने, वन्दना गरियो भने, सद्भावनाले वन्दना गर्यो भने प्रभुको माथि अनन्त उपकार छन्। श्री परमात्माले हामीमाथि कति उपकार गर्नुभएको छ। बोल्नलाई बोली दिनुभएको छ, खानालाई जिब्रो दिनु, स्वादका लागि जिब्रो दिनुभएको छ, हेर्नलाई आँखा दिनुभएको छ, सुन्नलाई कान दिनुभएको छ, विचार गर्नका निमित्त मन दिनुभएको छ, बुद्धि र विचार र शक्ति पनि परमात्माले नै दिनुभएको छ। ईश्वरका उपकारहरू सम्झना गर र भन, हे भगवान म हजुरको ऋणी छु। यस्ता उत्तम भावनाहरूको साथ वन्दना गर र भन, मेरा प्रभु हजुरले म माथि कृपा गर्नुभएको छ। हजुरका कृपाले म सुखी छु। मेरा पाप अनन्त छन्, तर हे नाथ हजुरका कृपाहरू पनि अनन्त छन्। श्री परमात्माको वन्दना उत्तम भावपूर्ण तरिकाले गर्नुभयो भने त्यो अवश्य सफल हुनेछ। विचार गर्नुहोस्, प्रभुले मलाई जे दिनुभएको छ के म त्यसको योग्य छु? म योग्य छैन। म पापी छु, तर पनि परमात्माले मलाई सम्पत्ति र प्रतिष्ठा जगतमा दिनुभएको छ। जीव योग्य छैन तापनि जीवलाई प्रभुले धेरै दिनुभएको छ। प्रभु हजुरको उपकार अनन्त छन्। वन्दना गर्नाले अभिमान बोझ भार कम भएर जान्छ। परमात्माको बिल्कुलै वजन भार छैन, किनकि उहाँमा कुनै अभिमान छैन। श्रीकृष्ण बोगाडाकी दुलहीको नाकको नत्थासँग तौलिनु भएको थियो।
श्रीमद् भागवतको आरम्भमा पनि वन्दनाबाटै गरिएको छ र वन्दनाद्वारै समाप्ति पनि भएको छ। तम नमामि हरिम परम। एक्लै श्रीकृष्णको वन्दना गरिएको छैन। त्यो श्लोकमा भनिएको छ कि श्रीकृष्णाय वयम नुमः। अर्थ हो कि श्रीजीको अर्थ हो राधाजी। श्री राधाजीका साथमा विराजमान श्रीकृष्णको बार बार नमस्कार गर्दछु। परमात्माको वन्दना गरिसकेपछि वक्ता सुखदेवजीको प्रणाम गरिएको छ। प्रणाम गरेर तिम्रो क्रिया शक्ति र बुद्धि शक्ति अर्पण गर्नुका साथ केही अघटित कार्य वा विचार नहोस्। पढ्नु र विचार्नु अपेक्षा जीवनमा आचरण अधिक श्रेष्ठ छ। वेदहरूको अन्त्य छैन र पुराणहरू अपार छन्। मानिसको जीवन छोटो छ र शास्त्रको कुनै टुङ्गो छैन। तर उनी एकलाई अर्थात् ईश्वरलाई चिन्न सक्नुभयो भने सबै कुरा आफै जानिन्छ। कलियुगका मानिसमा थोरै समय पनि श्री भगवानलाई प्राप्त गर्न सक्छन्। यही भागवतमा उल्लेख भएको छ। सुतजी भन्नुहुन्छ 7 दिन मात्रै परीक्षितले सद्गति पाएका थिए। 7 दिनमा मात्रै। जुन कुरा मैले आफ्नो आँखाले देखेको छु, परीक्षितको उद्धार भयो, तैपनि हामी सबको उद्धार किन हुँदैन? हामीलाई परीक्षित जस्तो श्रोता हुनुपर्छ र वक्ता पनि सुखदेव जस्तो पायौँ भने उद्धार हुन्छ। हामी सबै परीक्षित हौँ। यो जीव गर्भमा आयो र जसले मलाई रक्षा गर्यो त्यो चतुर्भुज रूपवाला पुरुष कहाँ छ? यस्तो भन्दा भन्दै ईश्वरको खोजीमा निस्किएको त्यही जीव परीक्षित हो। अर्थात् परिता इच्छित, वरिपरि सबैतिर भगवानलाई खोज्ने, भगवानको दर्शनको लागि निमित्त आतुर हुने। परीक्षितको आतुर हुनाको कारण एउटा थियो। उहाँले थाहा पाइसक्नु भएको थियो कि 7 दिनमा मेरो मृत्यु हुनेछ। तक्षक नागले मलाई डस्नेछन्। जीव मात्रलाई तक्षक नागले डस्नेछ, लान्छ। तक्षक कालको स्वरूप हो भन्ने कुरा भागवतको 11 स्कन्धमा वर्णन गरिएको छ। कालरूपी तक्षक कसैलाई छोड्दैन। त्यसैले 7औं दिनमा डसी छोड्नेछ। सप्ताहमा जम्मा 7 दिन हुन्छन्। यी 7 दिनहरू बारहरूमध्ये कुनै एक बारका दिनमै कालले डस्छ। यी 7 बारहरूमध्ये कुनै पनि एक बार हाम्रा निमित्त निश्चित छँदैछन्। त्यसकारण परीक्षितले जस्तै हामीले पनि काललाई नबिर्सौँ। कुनै पनि जीव किन नहोस्, त्यसलाई कालको डर लाग्छ। मृत्युको भय छ, केवल मानिसलाई मात्र लाग्दछ भन्ने कुरा होइन। ब्रह्माजीलाई पनि कालको भय छ। श्रीमद् भागवतले मानिसलाई निर्भय बनाउँछ। भागवतमा भनिएको छ कि ध्रुवजीले मृत्युको शिर माथि पाउ राखेर स्वर्ग जानुभएको थियो। परीक्षित राजाले कथा समाप्त भएपछि भन्नुभएको छ, मलाई अब कालको भय रहेन, मलाई कालको भय लाग्दैन। भागवत सुनेर परमात्माका साथ प्रेम गरेपछि त्यसलाई कालको भय लाग्दैन। जसले भागवतको आश्रय लिन्छ तिनीहरू निर्भय हुन्छन्, स्वतः निर्भय हुन्छन्। समाधान वक्तजन, आजको लागि यति नै। भोलि फेरि यहाँभन्दा अगाडिका प्रसङ्ग लिएर उपस्थित हुने नै छु। राधे राधे।